साथीहरु आजको यस भिडियोमा नेपालमा बसेर अनलाइनबाट पैसा कमाउने दुईवटा मेथड्सहरुको बारेमा बताउन गइरहेको छु। त्यसैले यस भिडियोलाई स्किप नगरिकिन सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गर्न नभुल्नु होला। नम्बर 1, बिकम एन एनिमेटर। साथीहरु अहिले CGI र VFX टेक्निक एकदमै धेरै ग्रो भइरहेको छ। त्यसैले तपाईहरु पनि एनिमेटर बनेर यसबाट एकदमै राम्रो कमाइ गर्न सक्नुहुन्छ। साथीहरु तपाईहरु एनिमेटर बनिसकेपछि तपाईहरुले विभिन्न फिल्म इन्डस्ट्रीहरुको लागि काम गर्न सक्नुहुन्छ र तपाईहरु फ्रीलान्सर बनेर पनि पैसा कमाउन सक्नुहुन्छ। र अर्को कुरा तपाईहरु आफूले नै एउटा कार्टुन स्टुडियो अथवा VFX स्टुडियो खोलेर त्यसबाट पैसा कमाउन सक्नुहुन्छ। साथीहरु यदि तपाईहरु एनिमेटर बन्न चाहनुहुन्छ भने तपाईहरुसँग डिफरेन्ट सफ्टवेयरको बारेमा नलेज हुन जरुरी छ। जस्तै एडोबी फोटोशप, एडोबी इलस्ट्रेटर, एडोबी आफ्टर इफेक्ट्स, ब्लेन्डर, अटोडेस्क, माया जस्ता सफ्टवेयरको बारेमा एकदमै राम्रो नलेज हुन जरुरी छ। साथीहरु यदि तपाईहरुले अनलाइन अर्निङसँग रिलेटेड अरु भिडियोजहरु पनि हेर्न चाहनुहुन्छ भने यस भिडियोको लास्ट पार्ट चेक आउट गर्न नभुल्नु होला। नम्बर 2, अर्न फ्रम फेसबुक। साथीहरु यदि तपाईहरुले फेसबुकबाट पैसा कमाउन चाहनुहुन्छ भने तपाईहरुले सबैभन्दा पहिला एउटा फेसबुक पेज बनाउनु पर्ने हुन्छ। फेसबुक पेज बनाइसकेपछि तपाईहरुले त्यहाँ धेरै भन्दा धेरै फलोअरहरु गेन गर्नुपर्ने हुन्छ। यदि तपाईको फेसबुक पेजमा एकदमै धेरै फलोअरहरु छन् भने तपाईहरुले विभिन्न तरिकाबाट पैसा कमाउन सक्नुहुन्छ। साथीहरु यदि तपाईहरुको फेसबुक पेजमा एकदमै धेरै फलोअर छन् भने तपाईहरुलाई विभिन्न कम्पनीहरुबाट स्पोन्सरशिपको लागि अफर आउँछ र तपाईले त्यही अफरलाई एक्सेप्ट गरेर ती कम्पनीहरुबाट पैसा लिन सक्नुहुन्छ र तपाईहरु आफूले नै विभिन्न कम्पनीहरुलाई स्पोन्सरशिपको लागि एप्रोच गर्न सक्नुहुन्छ। र अर्को तपाईले तपाईको एरियामा भएको स्टोरमा गएर स्टोरको ओनरसँग प्रोडक्ट प्रमोटको डिल गर्न सक्नुहुन्छ र त्यस स्टोरबाट पैसा लिन सक्नुहुन्छ। साथीहरु यसरी तपाईहरुले फेसबुकबाट पैसा कमाउन सक्नुहुन्छ। तपाईहरुले यही तरिकालाई युज गरेर इन्स्टाग्राम र ट्विटरबाट पनि पैसा कमाउन सक्नुहुन्छ। साथीहरु तपाईहरुलाई यी दुईवटा मेथड्सहरु मध्ये कुन मेथड सुइटेबल लाग्यो तपाईहरुको आन्सर कमेन्ट बक्समा शेयर गर्नु होला।